नमस्कार। विशेष सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, धेरै स्थानीय तहमा 7 प्रदेशमध्ये 6वटा प्रदेशमा र केन्द्रमा नेकपाको नेतृत्वमा सरकार छ, तर जनताका अपेक्षा अनुसारको काम सरकारले गर्न सकेन भनेर सामान्य आलोचना मात्रै होइन कि सरकारको गति र मति यस्तै रहिरहने हो भने अहिलेको व्यवस्था नै धरापमा पर्न सक्छ भन्नेसम्मका आशंकाहरू गर्न थालिएको छ। हुन त यी आशंकालाई कतिपयले यसमा सत्यता नभएको र नेकपालाई देखि नसहनेहरूको त्यो आक्रोश र आरोप भनेर टिप्पणी गरिरहेका छन्। तर कतिपयले चाहिँ ती आशंकामा सत्यता रहेको भनेर पनि भनिरहेका छन्। आजको कार्यक्रममा हामी सत्तारूढ दल नेकपाकै एकजना युवा नेता प्रकाश रोकायासँग कुराकानी गर्दैछौँ कि सरकारको जुन काम गर्ने शैली छ, सरकारले जे जस्ता कामहरू गरिरहेको छ, यसका प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, अनि नेकपा नेतृत्वका सरकारहरू, केन्द्रको त्यसैगरी प्रदेशको र स्थानीय तहका सरकारहरू कहाँ अल्मलिए, गर्नुपर्थ्यो के र भयो के, यसमा केन्द्रित रहेर उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? एकदम। अघि मैले कार्यक्रमको सुरुमा भने धेरै स्थानीय तहमा त्यसैगरी 7 प्रदेशमध्ये 6वटा प्रदेशमा र केन्द्रमा यहाँहरूको पार्टीको नेतृत्वमा सरकार छ, तर नेकपाको सरकार हो या अरू कोही कसैको सरकार हो भनेर कतिपय नेकपाकै नेता कार्यकर्ताहरू नै त्यो अलमलको अवस्थामा छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो गम्भीर प्रश्न हो। वास्तवमा यो नेपाली जनताको मनमा खेलेको प्रश्न हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा कार्यकर्ताका नाताले मैले यो सरकारको कति आलोचना गर्ने कति आलोचना नगर्ने भन्ने एउटा प्रश्न रहन सक्छ। तर सडकको आवाज के छ, त्यो दूरदराज जनताको आवाज के छ, उनीहरूको बुझाइ के छ सरकारप्रतिको, र 74 सालमा यो सरकार निर्माण गर्नका निमित्त जुन जनमत दिए जनताले, ती जनमत दिने जनताको अहिलेको चाहिँ बुझाइ के छ, र यो 2.5-3 वर्षको अवधिमा वर्तमान सरकारबाट जनताले के प्राप्त गरे, त्यसको परिणाम के आयो, र नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ म्यानिफेस्टोमा, चुनावी घोषणापत्रमा के उल्लेख भएका थिए ती कति कार्यान्वयन भए। 3टा बजेट आए, 3टा नीति तथा कार्यक्रम आए, त्यसमा जनपक्षीय भयो कि भएनन्, देशको हितमा भयो कि भएनन्, जुन वर्गका निमित्त यो पार्टी निर्माण भएको छ, जुन वर्गका अहिमत प्राप्त गरेर सरकार बनेको छ, तदनुरूपका काम भयो कि भएनन्। आजको प्रश्न यो हो। त्यो भन्दा मैले फेरि पनि कहाँ जानुपर्छ, सडकसँगै जानुपर्छ। म नेकपाको कार्यकर्ता भएको नाताले नेकपाका नेताहरूले गरेका जति पनि गलत कामलाई ढाकछोप गर्ने अथवा नेकपाले गरेका नराम्रा कामलाई साथ दिने भन्दा पनि सडकको आवाजमा जानुपर्छ, सडक जनताको आवाजमा हामी जानुपर्छ भन्ने निष्कर्षका साथ मैले बारम्बार भन्दै आइरहेको छु कि यो नेकपाको सरकार हो त? नेकपाका मान्छेले नेतृत्व गरेको होला कि यो नेकपाको सरकार हो त? स्वयं तपाईँ नै सन्तुष्ट हुनुहुन्न होइन? अहिले नेकपा नेतृत्वको सरकारले जे गरिरहेछ तपाईँ सन्तुष्ट हुनुहुन्न? होइन, म व्यक्तिगत सन्तुष्ट हुने नहुने एउटा पाटो होला के, समग्र जनताको अवस्था के हो त? होइन, मुठीभर केही मान्छेको हितका निमित्त अथवा मुठीभर मान्छेको स्वार्थका निमित्त काम भयो होला होइन? मैले बारम्बार भन्ने गरेको छु नि त, दलाल पुँजीपतिहरूको पक्षमा, केही मुठीभर तपाईँको पैसावालाको पक्षमा, बहुराष्ट्रिय कम्पनीको पक्षमा, वर्ल्ड ब्याङ्क IMF को पक्षमा, केही एनजिओ को पक्षमा, कर्पोरेट हाउसको पक्षमा यो सरकारले काम गर्यो होला। तर गरिब जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा, सर्वहाराको पक्षमा, श्रमजीवीको पक्षमा यो सरकारले केही पनि गर्न सकेन। त्यसकारण मैले भन्नै पर्दछ यो सरकार
नेपाली जनता जो अघि मैले जुन वर्ग भने नि त्यो वर्गको सरकार होइन। त्यसकारण यो कम्युनिस्ट पार्टीको सरकार होइन। तपाईँ आफै कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ र आफैले भनिरहनु भएको छ यो कम्युनिस्ट पार्टीको सरकार होइन भनेर भनिरहनु भएको छ। हो, कसको सरकार हो त्यसो भए यो? त्यसकारण मैले भने त नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही सायद अध्यक्ष पनि अध्यक्ष नै एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, थुप्रै स्थायी कमिटीका सदस्यहरू, सचिवालयका सदस्यहरू मन्त्रीमा हुनुहुन्छ, तर यो नेकपाको सरकार होइन। यो कहाँ गएर डिबेट गर्नुपर्ने हो? तपाईँको सडकमा आएर डिबेट गर्नुपर्ने हो कि तपाईँहरू जस्तै स्टुडियोमा आएर डिबेट गर्नुपर्ने हो कि कहाँ गएर गर्नुपर्ने हो? त्यो निष्कर्ष हामीले निकाल्नु पर्दछ। नेकपाका नेताहरूको नेतृत्व भनेको सरकार हो, नेपाल सरकार हो यो। त्यसो भए नेकपाका ती नेताहरू जसको तपाईँले अध्यक्षहरूको विषयमा कुरा गर्नुभयो र अन्य नेताहरूका सन्दर्भमा, उहाँहरू थपना मात्रै हो, चलाइदिने अरू कोही छन् भन्ने कुरा हो तपाईँको? त्यसो भए त्यो त अब तपाईँको चाहिँ युवराज खतिवडालाई बारम्बार पुरस्कृत गर्नुले प्रश्न गर्छ नि त। को हो युवराज खतिवडा भनेको? के छ उहाँको नेपाली कम्युनिस्ट आन्दोलनको योगदान? उहाँ कहिले आन्दोलन गर्नुभयो? कहिले जनयुद्ध लड्नुभयो? उहाँले कहिले आन्दोलनमा तपाईँको योगदान गर्नुभयो? उहाँका शाखा सन्तान कहिले तपाईँको आन्दोलनमा तपाईँको आहुति दिए, बलिदान गरे छ? तर विज्ञ हो नि त। फेरि एउटा विषयमा उहाँको विज्ञ हो त, उहाँको विज्ञता देखियो नि 3 वर्षमा। मान्छेहरूले भन्छन् नि नेताहरू यी ढुङ्गा हानेका होइन, टार बालेका, रेलिङ भाँचेकाहरू नेतृत्वमा पुगेर केही हुँदैन, विज्ञहरू चाहिँ जानुपर्छ भनेर फेरि जनताले भनिरहेकै पनि त हुन् नि। त्यो भएर पनि युवराज खतिवडालाई अर्थमन्त्री दिँदा, सांसद बनाउँदा या अरू जे पदहरू उहाँलाई दियो, त्यसमा आपत्ति किन भन्नुहोस् त? अनि कुनै व्यक्तिको आपत्ति कुरा होइन, त्यो व्यक्ति पात्र त्यहाँ गएर परिणाम के निक्ल्यो त? देश र जनताका लागि परिणाम के निक्ल्यो त? समाजका लागि परिणाम के निक्ल्यो त? होइन, सबै वर्गको हितका निमित्त के परिणाम निक्ल्यो त भन्ने कुरा हो नि त। त्यस कारणले गर्दा मैले भन्ने पनि गरेको छु, आज पनि जोड दिएर भन्छु, यो संसारका सत्ताहरू, दलालहरूले, माफियाहरूले, तस्करहरूले, बिचौलियाहरूले देश र जनतालाई बर्बाद गर्ने तत्त्वहरूले चलिरहेका हुन्छन्। यो सत्ता पनि त्यसैको निरन्तरता हो। त्यसो भए तपाईँको पार्टीले नेतृत्व गरिरहेको सरकार तपाईँकै शब्दमा दलालहरू, माफियाहरूको घेराबन्दीमा छ? निश्चय पनि, कुनै यसमा शङ्कै छैन। यदि त्यस्तो हो भने तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू किन त्यही पार्टीमा बसिरहेको त? होइन, यो पार्टी भनेको कुनै 2-4 जना मान्छेको त कम्पनी एनजिओ त होइन नि त। हामी जस्ता लाखौँ मानिसहरूको 30औं वर्ष, 20औं वर्ष, 10औंको लगानी छ नि त्यसमा, रगत पसिना छ नि त। केही नेताहरू, केही त्यहाँभित्रका मान्छेहरू भ्रष्टीकरण भए, पतित भए, जनविरोधी भए, कम्युनिस्टको खोलोडे, नक्कली भए, युवराज खतिवडा जस्ता मान्छेलाई लिएर तपाईँको सरकारमा राखे भन्दैमा यो त कसैलाई तपाईँको चाहिँ छोडेर जाने कुरा हुँदैन यो त। त्यस कारणले गर्दा के हो भने त्यहाँभित्र बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र मैले भन्ने गरेको छु, साँच्ची यो देशलाई अगाडि बढाउने हो भने हामीले भने जस्तै, संविधानमा उल्लेख गरे जस्तै समाजवादमा जाने हो भने अब त्यहाँभित्रका क्रान्तिकारीहरूले कु गर्नुपर्छ। पार्टीभित्र कस्तो कु? पार्टीको नेतृत्व लिनु पर्यो। कसले लिने? त्यहाँभित्रका स्वच्छ, इमान्दार, प्रतिबद्ध कम्युनिस्ट, मार्क्सवादीहरू लिनु पर्यो। अब जस्तो त्यहाँभित्रका भनेर भन्नुभयो होइन, अब जस्तो कसलाई चाहिँ इमान्दार भन्ने, कसलाई चाहिँ क्रान्तिकारी भन्ने, प्रचण्ड जति, केपी शर्मा ओली जति क्रान्तिकारी नेताहरू भनौँ न, तपाईँहरूको जुन यो पुस्ता हो, सायद उहाँहरू तपाईँहरूकै उमेरमा हुँदाखेरि पनि नभनौँ, आजभन्दा केही समय अगाडिसम्म उहाँहरू जति क्रान्तिकारी कोही देखिँदैन थियो। अनि कसलाई चाहिँ इमान्दार भन्ने, कसलाई चाहिँ क्रान्तिकारी भन्ने, त्यो इमान, त्यो तौलने, नाप्ने त्यो तुलो चाहिँ के हुने रहेछ र राजनीतिमा? अनि एउटा कालखण्डमा कोही पनि व्यक्ति क्रान्तिकारी थिए होला, कम्युनिस्ट पनि थिए होला। कम्युनिस्टको जुन आइडियोलोजी हुन्छ नि, तदनुरूप आफ्नो जीवनलाई ढाले पनि होलान्, तर अहिले त देखिन नि त। तपाईँलाई म एउटा देखाउँछु, यो के हो? यो यस्तो आइरहेका छन् भनेपछि कहाँ छ कम्युनिस्ट सरकार? कहाँ छ सरकार? भन्नुहोस् त। जस्तै माफिया कुरा गरेँ मैले त, यो मेडिकल माफिया कुराकानी गरेँ मैले। यसमा चाहिँ मैले कुन मेडिकलमा कलेजहरूले कति चाहिँ तपाईँको चाहिँ ठगिरहेका छन् भन्ने कुरा आयो। हिजो पनि एउटा तपाईँहरू चाहिँ सरकारले के भन्छ त,
कोरोना लाग्यो भने तपाईँहरू बेहोस भएपछि मात्रै अफिस लान आउनुहोस् भनेर उर्दी जारी गर्छ सरकार। एउटा तपाईँको बिरामी हस्पिटलमा बसेर बन्धक बन्छ, अझै पनि कतिपय बन्धक छन्, सरकार त्यहाँ छैन। मेडिकल कलेज कुरा चाहिँ गोविन्द केसी अहिले पनि अनसनमा हुनुहुन्छ। सरकारले यत्रो लगानी गरेर तपाईँको चाहिँ कलेज बनाउँछ, त्यहाँ तपाईँको सम्बन्ध दिँदैन, पढाउँदैन र निजीलाई नै पुस्छ। अनि माफियाकरण कहिलेसम्म त? यसैका निमित्त हो नि त जनयुद्ध भएको, यसैका निमित्त हो नि त तपाईँ 62 जनआन्दोलन भएको। यी नहोस्, यी सबै अन्त्य गरेर जनताको सत्ता ल्याउने अथवा जनताको राज नेपालमा चाहिँ कायम गर्ने अथवा जनताले चाहेको तपाईँको व्यवस्था तपाईँको चाहिँ सञ्चालन गर्ने भनेर तपाईँको चाहिँ 74 सालमा यो हाम्रो पार्टीले 2/3 नजिक बहुमत दिएको नेपाली जनताले भयो त? कहाँ छ सरकार? आज मिडियाले तपाईँको चाहिँ सरकारको काम गरिदिनु पर्ने, युट्युबरले सरकारको काम गरिदिनु पर्ने, विभिन्न अभियन्ताका नाममा आज मान्छेले तपाईँको राहत मान्दै हिँड्नुपर्ने। यो हुन्छ के भइरहेछ यो देशमा? यो के हुन खोजेको छ? तपाईँलाई के लाग्छ ताकि तपाईँको पार्टीले नेतृत्व गरिरहेको सरकार कहाँ चिप्लियो, कहाँबाट चाहिँ यसले बाटो बिराउन सुरु गर्यो र भयो कि? मलाई के लाग्छ भने यो सरकार जतिखेर जुन धरातलमा बन्यो नि त्यहीँनिर मिस्टेक भयो कि। सरकार बनेको त्यो धरातल, त्यो जुन धरातलमा सरकार बन्यो अलिक प्रश्न पारिदिनुहोस् त, कस्तो यो कस्तो भयो भने सरकारमा कस्ता मान्छे लैजाने त होइन? कस्ता मान्छे लैजाने भने त्यो नै त्यसको चाहिँ निर्क्युल नै भएन कि। एउटा गुटले पार्टीको नेतृत्व गर्यो अनि उही गुटका मान्छे मात्रै गएर सरकारमा बस्ने। यो हिजोदेखिको 48 सालदेखिको तपाईँको चाहिँ के हो भने जुन परम्परा थियो नि यहाँ क्रमभङ्ग भएन कि। जस्तै के हुन्छ त, ए भन्ने गुटको चाहिँ नेता प्रधानमन्त्री बन्यो भने सरकार त्यही गुटको मान्छे गरेर चलाउनु पर्ने भन्ने 48 सालदेखिको परम्परा छ। फेरि त्यही भयो बहुदलमा आएर, त्यही भयो गणतन्त्रमा आएर, केपी ओलीको त्यही भयो। तपाईँले बुझिहाल्नुभयो कतै त्यो केपी ओलीको नेतृत्वमा कस्ता मान्छे सरकारमा गए, ती मन्त्रीहरूले के गरे, जनताले के भने के भनिरहेका छन्, उनीहरूको बारेमा संवैधानिक निकायका कहाँ कहाँ तपाईँको उजुर भइरहेको छ भनेपछि आज त्यसको तपाईँको चाहिँ कुनै क्लियरफाई नगरेर चाहिँ सरकार फेरि अन्धाधुन्ध ढङ्गले तपाईँको अगाडि बढ्न खोज्दैछ। असफल अयोग्य गनाएकाहरूलाई काफी च्यापेर तपाईँको प्रधानमन्त्री फेरि अगाडि बढ्दै हुनुहुन्छ। बल्ल तल्ल एकजना मान्छे अर्थमन्त्री अब बस्नै नमिल्ने संविधानले, त्यही पनि केही दिनमा फेरि सल्लाहकार, केही दिनमा तपाईँको अमेरिकाको राजदूत। यो प्रकार अगाडि बढ्यो भने सरकार कहाँ अगाडि बढ्छ भनेको यो सरकार गठन हुँदै गर्दाखेरि त्यति बेला मन्त्रीहरू जसरी छानियो त्यो नै गलत थियो। कसरी छानिनु पर्थ्यो, के हुनु पर्थ्यो? मन्त्री कसरी छान्नु पर्थ्यो? नितान्त निष्कलङ्कित मान्छेहरू त्यहाँभित्र पनि छन् त अझै पनि, साँच्चै देश र जनताको चाहिँ पक्षमा काम गर्ने, कम्युनिस्ट भएर काम गर्ने फेरि पनि होइन। एउटा आइडियोलोजी त कम्युनिस्टलाई आइडियोलोजी बोकेको हुन्छ नि त। त्यसै मार्क्सवाद लेनिनवाद त्यसै समाजवाद भनेर हुन्छ। व्यवहार चाहियो नि त। मार्क्सवाद भनेको व्यवहार हो। त्यो केही नगरेर नितान्त व्यक्तिगत स्वार्थका निमित्त, गुटगत स्वार्थका निमित्त होइन, अझ कसैले परिचालित गरेका आयातित पैसा तिरेर सांसद बनेका कतिपय मान्छेहरू पनि मन्त्री छन् अहिले। भनेपछि उल्टो पैसा तिरेको हुन्छ, त्यो पैसा असुल गर्नु पर्यो मन्त्री भइसकेपछि। त्यसरी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चल्छ त। त्यसकारण मैले भनेको के हो भने यो कम्युनिस्ट पार्टीको सरकार होइन, कम्युनिस्ट पार्टीका नेताहरू सम्मिलित नेतृत्व गरेको सरकार हो भनेको कारण त्यो हो नि त। मैले मन्त्रीहरूको त्यो बनाउँदाखेरिको एउटा मापदण्ड तोकिनु पर्थ्यो, तोकिएन, आफूलाई मन लागेका मान्छेहरूलाई छानेर राखियो। यही हो? त्यही हो। कस्तो खालको मापदण्ड बनाइनु पर्छ, के हुनु पर्छ? मापदण्ड त हुन्छ नि त। जस्तै मानौ न, जस्तै मैले किन सोधिरहेको छु भने फेरि मन्त्री परिषद पुनर्गठनको त चर्चा छ कि। अब अहिले यो चर्चा चलिरहँदा तपाईँ सुरुको त्यो धरातल नै ठिक भएन सरकार गठनको भनेर भनिरहनु भएको छ। अब मन्त्री परिषद पुनर्गठनको चर्चा चलिरहँदा एउटा मापदण्ड के हुनुपर्दो रहेछ त, ताकि तपाईँहरू जस्ता नेता कार्यकर्ताका मनमा चाहिँ के रहेछ भनेर त्यो जान्नका लागि मैले अनि एउटा लेभलकै मान्छे त्यहाँ जानु पऱ्यो कि। जस्तै तपाईँको लेभल त्यस के भन्छ भने कोही विज्ञता होला। अघि विज्ञताको डाक्टर युवराज खतिवडा सर्टिफिकेटले के गर्दैन, डिग्रीले विज्ञता मान्दैन। हेर्नुहोस्, त्यो अर्को भरम हो। डिग्रीले तपाईँले विज्ञता ठान्नु भने त अर्को भरम हो।
त्यसो त योभन्दा अगाडि जो लोकप्रिय रहेको भनिएका व्यक्तिहरूलाई पनि त केपी शर्मा ओली नेतृत्वको सरकारमा समावेश गरेकै हो। जस्तो लालबाबु पण्डितको कुरा गर्नुहोस् या अन्य मन्त्रीहरूको कुरा गर्नुहोस्। त्यही त केही राम्रा भनिएका मान्छेहरू त निकालिए नि त, सानो गल्तीले निकालिए नि त। जस्तै हामीले चाहिँ थुप्रै व्यक्तिका बारेमा नाम लिन सक्छौँ। अहिले पनि थुप्रै व्यक्ति हटाउनु पर्ने थिए, तिनीहरू कायम नै छन्, जो कि मन्त्री नै लिनु हुँदैन तिनीहरूलाई। एउटा मापदण्ड हुन्छ नि त, स्थायी कमिटीका मान्छे यतिजना जाने, सचिवालयका मान्छे यतिजना जाने, पोलिट ब्युरो भएका यतिजना जाने, त्योभन्दा तल जाने कि नजाने। क्रेन लगाएर गुटको तपाईँको चाहिँ भागबण्डामा केन्द्रीय सदस्य भएका अझ केन्द्रीय सदस्य नभएका मान्छेले तपाईँको चाहिँ मन्त्री बनाएपछि के हुन्छ हालत? त्यो त आफ्नो परिवारलाई काम गर्न जाने हो नि त्यहाँ त, देशको लागि होइन, पार्टीको लागि होइन, त्यो वर्गको लागि होइन, त्यो क्षेत्रको लागि होइन, त्यो सम्बन्धित तालुराग मन्त्रालयको हितको लागि पनि होइन। त्यो प्रायोजित ढङ्गले त्यहाँ गइरहेको मान्छेले के गर्छ? त्यस्ता व्यक्तिहरू मन्त्री छन् अहिले? छन् अहिले। अब यो स्टुडियोमा आएर नामै किन लिउँ? त्यो सान्दर्भिक नहोला। त्यस कारणले गर्दा के हो भने यही गलत भयो कि यहाँनिर के हो, केही मान्छे तपाईँको चाहिँ सानो एउटा कुनै अन्य विषयको आफूभन्दा फरक मन्त्रालयको केही विषयलाई लिएर तपाईँको मात्रै हटाइयो, बोलेकै आधारमा हटाइयो नि त। त्यस कारणले गर्दा मान्छेले अहिले भन्ने गरेका छन् नि त, त्यो वास्तवमा आरोप पनि यथार्थपरक नै देखिन्छ कि होइन। समावेशी छ त यो मन्त्रालय, के अरे यो मन्त्री परिषद छ त छैन? हो, त्यस कारण गर्दा आम्ना मान्छे राख्यो अझ पकेटका मान्छे होइन, सिधै त भन्नुपर्ने भेटिँदा बित्तिकै तिमी पनि भन्नु पर्दैन आफ्नो मातहतकालाई, सिधै त यो काम गर भन्ने मान्छेलाई लिएर राखेर देश बन्छ। अनि पार्टीको तपाईँको 74 सालको घोषणापत्र अनुरूप तपाईँको चाहिँ सरकार अगाडि बढ्छ, कार्यक्रम आउँछ, बजेट आउँछ, आउँदैन हेर्नुहोस्। अहिले प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका केही नेताहरू जस्तो वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतलाई मन्त्री बनाउने भन्ने चर्चा छ, त्यो चाहिँ ठिक हो त? प्रतिनिधि सभा मात्र किन जाने, ओडामा हारेका मान्छे राष्ट्रिय सभामा आइसके तिनीहरू मन्त्री बन्दैछन्। वामदेव गौतमहरू मन्त्री बन्नुभयो भने ठिक हुन्छ या हुँदैन? वामदेव गौतमको मन्त्री बन्ने व्यक्तिको कुरा भन्दा पनि यहाँनिर हामी त कानेर गल्ती भयो भने ओडा सदस्य हारेकाहरूलाई राष्ट्रिय सभामा किन ल्याइयो? त्यो त राष्ट्रपतिले मन दिँदैन नि त, निर्वाचित गरेर ल्याइयो। फेरि ओडा सदस्यमा हारेको छ, ओडामा कति भोट हुन्छ? 200, 400, 500, 1000? 500 जनाभित्र पनि चयन हुन नसकेको मान्छेलाई राष्ट्रिय सभामा ल्याइयो। आउने मान्छे पनि अनैतिक भइगयो, ल्याउने मान्छे पनि अनैतिक भइहाल्यो। हेर्नुहोस्, यहाँ वामदेव नारायण काजीको कुरा होइन यहाँनिर के। समग्रतामा हामी जाँदा के देखिन्छ भने गलत तपाईँको ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। संविधान त तपाईँको वामदेव नारायण काजीलाई फेरि तपाईँको चाहिँ राष्ट्रिय सभा नल्याउनु त भन्दैन, फेरि संविधानले त भन्दैन। हेर्नुहोस्, काहीँ छेकबार छैन उहाँलाई संविधान त फेरि। तर नैतिक प्रश्न हुन्छ नि त स्वयं व्यक्तिको। म हारिसकेको मान्छे जाने नि, राजनीतिक र नैतिकको कुरा हुन्छ त्यहाँनिर चाहिँ। राजनीतिक हिसाबले पनि म जानुहुन्न भन्ने कुरा स्वयं व्यक्तिले बुझ्नु पर्यो, नैतिक रूपमा त हुँदै हुँदैन भन्ने कुरा स्वयं व्यक्तिले बुझ्नु पर्यो। हेर्नुहोस्, संविधान बाधक छैन के, 47 सालमा थियो, फेरि यो क्राइटेरिया पुगेकालाई मात्र त्यहाँ लिने भन्ने थियो। अहिले 72 सालको संविधानमा आइसकेपछि यी सबै प्रावधान हटाइयो। भनियो के त, एक महिला सहित 3 जना राष्ट्रपतिले मनोनित गर्नेछ भनेर अप्सन ल्याइयो। हेर्नुहोस्, या ऊ केही पनि विशेष छैन अगाडि पछाडि। स्वयं व्यक्तिले म जानुहुन्न भन्ने कुरा बुझ्यो भनेपछि त्यो ठिक हुने भयो। स्वयं व्यक्तिले तपाईँको चाहिँ बुझेन भनेपछि यो यस्ता प्रश्न उठिरहन्छन्। अहिले उठेको त्यही हो। यति धेरै तपाईँहरूका मनभरि पीडा छ होइन, मनभरि त्यो भनौँ न गुनासाहरू, आक्रोशहरू, त्यो उकुस मुकुस भएको अवस्था छ। तपाईँहरू जस्ता युवाहरू सङ्गठित हुन सकिरहनु भएको छैन पार्टीभित्र, ताकि अघि तपाईँले कुको कुरा गर्नुभयो नि, नेतृत्व, त्यो कुको कुरा, त्यसका लागि केही तयारी गर्नुभएको छैन? सङ्गठित हुन नदिने तपाईँको सुरुदेखि नै प्लान बनाइयो, प्लान बन्दै आयो के। किनभने पार्टी मोर्चामा रूपान्तरण भए,
अहिलेका पार्टीहरू नेपालका भनौँ न धेरैजसो पार्टीहरू विशेष गरेर सत्तामा जाने होइन र संसदमा रहेका धेरैजसो पार्टीहरू यिनी पार्टीको नाममा मोर्चा आउने अमुक नेताको यो यतिजना अर्का नेता यतिजनाको भने विभिन्न नेताहरूका चाहिँ मान्छेहरूको एउटा गठजोड मोर्चा हो कि हो। त्यसो भएर के दिन्छ त उनीहरूले के ती नेताहरूले के गर्छन् त अनि आफ्ना कारिन्दा बनाउँछन्, दास बनाउँछन्, दासी बनाउँछन्, गुलाम चाकर बनाउँछन् होइन। तिनी फेरि बिचौलियाको काम गर्छन्, तिनले दलालको काम गर्छन् होइन। तिनीसँग माफियाको कनेक्सन हुन्छ। हेर्नुहोस् है बहुत गम्भीर कुरा छ यहाँनिर के होइन। अनि त्यसपछि के हुन्छ त अनि पदखोर बन्छन् फेरि। अनि मान्छेले पद लिन्छन् पार्टीमा। हेर्नुहोस् गाउँदेखि मान्छेमा जसरी पद लिने देश र जनताको होइन कामको लागि होइन, फेरि आफ्नो गुटको लागि आफ्नो लागि ठेक्कापट्टा लिन्छ। भोलि विद्यालय व्यवस्थापन बस्नु छ, उपभोक्ता समितिमा बस्नु छ, एनजिओ चलाउनु छ होइन। त्यसपछि स्कुल कलेज खोल्नु छ, मेडिकल कलेज खोल्नु छ, अस्पताल खोल्नु छ, जे तपाईँको चाहिँ यो समाजवाद विरोधी काम हुन्छ नि त्यो काम गर्नुपर्छ। हेर्नुहोस् फेरि त्यो पुरै माथिबाट के हुन्छ भने परिचालित हुन्छन्। अनि नेताको चाकरी चाप्लुसी नगर्ने हो भने पदमा गइदिने। हेर्नुहोस् अनि त्यसो भएर के हुन्छ भने हामी जस्ता मान्छे जो हुन्छौँ नि फेरि त्यहाँभित्र अनि हामीलाई के गर्छ त सधैँ एकदम निगरानीमा राखिया हुन्छ कि यो मान्छेलाई तपाईँको सकभर चाहिँ ठिक ठाउँमै राख्नुपर्छ। अनि हामी जस्ता मान्छे ठिक ठाउँमा राखियो तपाईँ सही प्रकारको भूमिका दिएनौँ भनेपछि के हुन्छ त त्यहाँनिर अनि हामी कर्णमै बसिरहेका हुन्छौँ। सङ्गठित हुनु पनि दिइन्न, कर्णमा राखिएको हुन्छ। जो तपाईँको ठुलो जनमत छ तिनीहरू सबै प्रकारको सेटिङमा काम गरिरहेका हुन्छन्। नेपालको राजनीतिक दलमा भएको यही हो नि त। अहिले मैले भन्ने गरेको छु नि त 40-50 हजारको सङ्ख्या जो नेपालको राजनीतिमा चलखेल गरिरहेछ मान्छेहरू कार्यकर्ताको रूपमा नेताको रूपमा छन् नि जो 40-50 हजारको रेसियोमा होला। तल 2-4 हजार तलमाथि तिनी हुन्। दलाल भनेका तिनी हुन्, माफिया भनेका तिनी हुन्, तस्कर भनेका तिनी हुन्, बिचौलिया भनेका तिनी हुन्, विभिन्न देशका एजेन्ट भनेका पनि तिनी हुन्। त्यही भएर के भयो त अहिले जहाँ तै अड्डा अदालत होइन त्यसपछि गएर विभिन्न संवैधानिक आयोगहरू कार्यकर्ता भर्ती केन्द्र भए। अनि परिणाम के भयो त होइन अहिलेको देशको हालत भइरहेछ यस्तो यो भएको छ। त्यस कारणले गर्दा हामीलाई सङ्गठित हुन नदिने फेरि के हो भने यो सुरुदेखि नै माथिबाट नै कसरी सङ्गठित हुन दिँदैन। जस्तो तपाईँहरू पार्टी सुध्रिनुपर्छ, सरकार सुध्रिनुपर्छ भनेर भन्नेहरूलाई त्यहाँभित्र कसरी सङ्गठित अवसर दिइँदैन, ठाउँमा जान दिएन। ठाउँमा नजान दिएपछि के हुन्छ त नेतृत्वमा जान पाइएन। नेतृत्व गर्न नपाए के भयो त अरूलाई परिचालन गर्न पाइएन। अरूलाई परिचालन गर्न पाए सङ्गठित रूपमा तपाईँ उनीलाई सङ्गठित गर्न पाइएन। अनि सङ्गठित रूपमा सङ्गठित नगर्न पाएपछि तपाईँको चाहिँ हान्न त पाइएन नि त। फेरि सङ्गठन नै बलो भने जस्तै होइन एक धक्का त दिनु पऱ्यो। फेरि धक्का दिनलाई त शक्ति चाहियो। फेरि हेर्नुहोस् मैले एक्लै कराउनु र 10 ठाउँमा मै जस्तै 10 जना मान्छेले कराउनु र एक ठाउँ गएर कराउनुमा फरक हुन्छ नि त। अब तपाईँलाई के लाग्छ मन्त्री परिषद पुनर्गठनको चर्चा छ होइन। मन्त्री परिषद पुनर्गठन गरियो भनेदेखि मन्त्रीहरू हेरफेर भए भनेदेखि चाहिँ सरकारले ठिक ढङ्गले काम गर्ला या गर्न सक्दैन? मलाई लाग्छ म त्यसमा आशावादी पनि छैन, विश्वास पनि गर्दैन। किन? धेरै कुरा बिग्रिसकेको छ, धेरै लथालिङ्ग भइसकेको छ देशको स्थिति। किनभने अब कि प्रधानमन्त्री ठिङ्गरङ रहेर होइन अब 25 सदस्यीय बनाउने हो भने 24 जना नयाँ लिएर अब अझै 2-2.5 वर्ष काम गर्ने हो भनेपछि भन्न सकिँदैन। चमत्कार पनि हुनसक्छ। हेर्नुहोस् किन चुनाव पनि आइरहेछ। भोलि चाहिँ हावा खानु भन्दा त अहिले नै यो 2-2.5 वर्ष भयो भने केही राम्रो काम गरौँ भन्ने तपाईँको सद्बुद्धि पलाउनु पनि सक्छ। अन्यथा 2 जना फाल राखेर 3 जना थपेर केही हुनेवाला छैन। किन चिज त गलत ढङ्गले अगाडि बढिसकेका छ नि त। किन सडकको आवाजै सुनिँदैन? जनता मजदुरकोमा सरकार छैन, किसानकोमा सरकार छैन, गरिबकोमा सरकार छैन, खान नपाएकोमा सरकार छैन, अल्पत्र परेका नेपालीकोमा बिचमा सरकार छैन। सरकार केही मुठीभर मान्छेको हातमा त सिंहदरबारभित्रै छ। सारा तपाईँको चाहिँ नेपाली जनताका इच्छा आकाङ्क्षाहरू सिंहदरबारको शासक तपाईँको चाहिँ कुर्सीले कुल्चिसकेका छ। अनि कसरी तपाईँको चाहिँ यसबाट परिणाम आउला त? तपाईँले भन्नुभयो सबै मन्त्रीहरू परिवर्तन गरियो भनेदेखि चाहिँ के आशा जाग्ने ठाउँ छ भनेर भन्नुभयो। एकदम एकदम। यसको अर्थ प्रधानमन्त्री चाहिँ ठिक हुनुहुन्छ, उहाँको नेतृत्वका प्रति चाहिँ तपाईँहरूलाई विश्वास छ या छैन? होइन त्यो त के भने पार्टीले त फैसला गरिसक्यो नि त।
पार्टीले त के गर्यो त प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष नै लैजाने उहाँकै नेतृत्वमा सरकार चलाउने भन्ने निर्णय गरिसक्यो। मलाई लाग्छ त्यो निर्णयबाट सरकार अब चाहिँ पार्टी भने तपाईँ ब्याक आउँदैन होला होइन, किनभने ब्याक आउने भनेको पार्टी फेरि विभाजन हुने हो। पार्टी त विभाजन भइसकेको थियो नि त, त्यो त विभिन्न कारणले गर्दा पार्टी तपाईँको एकता भएको अध्यादेश समेत उहाँले ल्याउनु भयो प्रधानमन्त्रीले अध्यक्षले। भने मैले भन्न खोजेको के हो भने प्रधानमन्त्री नअड्ने कुरा निश्चित छ अब होइन, तर अरू त हटाउन सकिन्छ नि त। भनाइको मतलब जस्तो पार्टीले निर्णय गरिसक्यो अब 5 वर्षकै भनौँ न लागि प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हो भनेर, त्यो भएर अब विकल्प नभएको विषयमा किन बोल्ने भन्ने लागेर या प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति साँच्चै त्यो विश्वास नै लागेर तपाईँलाई यसो भनिरहनु भएको छ? होइन, अब उहाँको विकल्पै भएन। 5 वर्षको पिरियडमा अब 2.5 वर्ष भनौँ न, अब 2.5 वर्ष अब पनि केपी ओली नै नेतृत्व गर्ने सरकार हो भनिसकेपछि उहाँको बारेमा अब चाहिँ प्रश्न उठाउने सान्दर्भिक पनि भएन, किनभने अब पार्टीको फेरि तपाईँको चाहिँ निर्णय उहाँलाई हटाउन पुग्दैन होला, त्यो भनेको फेरि दुर्घटनातिर जाने हो। त्यसो भए के हो त भन्दाखेरि सरकार साँच्चै अब 2.5 वर्षको पिरियडमा केही परिणाम निकालेर अर्को चुनावमा जनताका अगाडि मुख देखाउन लायक बन्ने हो भने होइन के गर्नु पर्यो त? मैले अघि भने नि त कति सदस्यीय मन्त्री परिषद बनाउने हो त, ती सबै सर्लक्कै नयाँ ल्याउनु पर्यो। अहिलेका सबै हटाएर नयाँ आइसकेपछि चाहिँ ठिक हुन्छ भन्ने त्यो आधार होइन, ठिक मान्छे त ल्याउनु पऱ्यो नि त। ठिक तपाईँको ठिक मान्छे नभएको त होइन नि त, नेकपाभित्र ठिक मान्छे पनि छ नि त, ठिक मान्छे छान्नु पऱ्यो नि त। भने ठिक नभएको त होइन तपाईँको चाहिँ, यो त सबै प्रकारले समाप्त भइसकेका गनाइसकेका अहिले रहेकाहरूलाई पनि त ठिक त ठिकै हुन् भनेर धेरैले भन्छन् नि, तपाईँलाई चित्त बुझेन होइन, अर्कोलाई चित्त नबुझ्ला, तर अब आउने अब ल्याउने जो मन्त्रीहरू जो भनिन्छ उनीहरू र अहिलेका भएकामा एउटै ड्याङ्का त हुन् नि भनेर भन्छन्। त्यो समरगर्तमा जाँदा त्यो देखिन्छ। को ठिक को बेठिक भन्नाले मेरो मनोरञ्जनको कुरा होइन नि त, परिणाम के आयो त, यथार्थ के हो त, हामी त्यतातिर जाने हो। जस्तै हरेक मन्त्रालय बाहिर हामी जान सक्छौँ त, ABCD यहाँसम्म भनौँ न, कुन मन्त्रालयले को मन्त्रीले के काम गर्यो त, त्यो त फेरिस्ता निकाल्न सकिन्छ नि त होइन। अनि इजगल टु गर्दाखेरि के देखिन्छ त, 0 हुन्छ त्यहाँनिर। जस्तो अहिले त हामी कहाँ जाने हो त, जनताको तपाईँको चाहिँ स्वास्थ्यको ग्यारेन्टी गर्नु पऱ्यो नि त, ग्यारेन्टी छ। अहिलेको तपाईँको कोरोनाको सङ्क्रमण यदि कसैलाई भयो भने, अहिले हिजो मात्रै अस्ति मात्रै मेरै टोलमा 4 जना मान्छे घरभित्रै मर्ने स्थिति आयो होइन। अस्पतालले भर्ना लिएन, अब दीर्घ रोगी पनि थिए, के थिए, मरे। कोही पनि मान्छे अहिले गएर अस्पतालमा भर्ना हुन पाइरहेको स्थिति छैन। ल अलिकति तपाईँको चाहिँ स्वस्थ मान्छेले त तपाईँको त्यसलाई पचाउला होइन, केही छैन। बिरामी मान्छेलाई त तपाईँको त्यसले हानिहाल्छ हेर्नुहोस्, त्यसले त भनेपछि त एउटा व्यक्तिको नागरिकको स्वास्थ्यको ग्यारेन्टी गर्न नसक्ने सरकारले ठुल्ठुला कुरा गरेर त हुँदैन हेर्नुहोस्, हुन्छ त। तपाईँसँग यो कुराकानी गरिरहँदा म नेकपाको नेतासँग कुराकानी गरिरहेको छु कि या प्रतिपक्षी दलको कोही नेतासँग कुराकानी गरिरहेको छु जस्तो मलाई नै अनुभूति भइरहेछ कि तपाईँलाई यति धेरै आफ्नै पार्टीको आलोचना गर्दा, आफ्नै सरकारको यति धेरै आफ्नै पार्टी नेतृत्वको सरकारको आलोचना गर्दा र आफ्नै पार्टीका नेताहरूको आलोचना गरिरहँदा अप्ठ्यारो हुँदैन? म त कुनै पार्टी राजनीतिमा टिकिरहन कुनै पार्टी नेताको दास त होइन नि, म त कारिन्दा त होइन, म गुलाम चाकर त होइन, म झोले त होइन। म अहिले पार्टीको नेतृत्व गरेका जो नेताहरू हुनुहुन्छ 10-15 वर्ष उहाँहरूको बढी योगदान होला, त्यत्तिकै मेरो पनि योगदान छ। उहाँले थुप्रै अवसर पाउनु भएको होला होइन, तर मैले राष्ट्रलाई दिने मात्रै गरेको छु, लिएको मैले केही पनि छैन। अनि मैले के गरेर लेन देन डर मान्नु पर्ने, तपाईँको चाहिँ थुरथुर काम्नु पर्ने र तपाईँको चाहिँ यथार्थ कुरा लुकाउनु पर्ने मैले। अनि तपाईँको पार्टीको सचिवालयको बैठकले त आफ्ना पार्टीका नेताहरूका विरुद्धमा, नेतृत्वका विरुद्धमा बोल्न नपाउने सार्वजनिक माध्यमबाट भनेर त्यो निर्णय गरे हो नि। फेरि
त्यो त उहाँले त्यसको पनि केही डर छैन। उहाँले के निर्णय गर्नु उहाँले राम्रो सक्नुहुन्छ भने कारबाही गरेर देखाउनुहोस् भन्ने हो कि? त्यो त मैले यदि पार्टी हित विपरीत, सिद्धान्त विपरीत, नीति विपरीत होइन, देश र जनताको तपाईँको पक्षका विपरीत, अनैतिक, भ्रष्ट जे नहुनु पर्थ्यो नि त्यो मैले कुराकानी गरेको छु, बोलेको छु, त्यो प्रकारको व्यवहार देखाएको छु भने विधानमा त म कारबाही गर्न आफै भोग्न तयार छु। होइन म त विधानमै कुरा, म कम्युनिस्ट तपाईँको आइडियोलोजीमै रहेर कुरा गरिरहेको छु मैले। यो भएन है, हामी कम्युनिस्ट भन्ने होइन, अनि कमल थापाको पार्टी राप्रपाभन्दा तल व्यवहार गर्ने हो भने त मान्छेले पत्याउनु नै, अर्को चुनावमा आलु खाइन्छ भन्ने हो न मैले, त्यो भन्नु मैले अपराध हो भने। त्यस कारण गर्दा के हो भने यो एउटा मान्छेको बुझाइ हुन्छ नि, एउटा चाहिँ आफ्नो पार्टीमा लागिसकेपछि पार्टीका सबै कुराहरू चाहिँ नराम्रा कुराहरू पनि ढाकछोप गरेर जानुपर्छ, यी राम्रो है भनेर जानुपर्छ भन्ने जुन मानसिकता छ नि हामीले त्यसमा क्रमभङ्ग गर्ने हो कि। किनभने उहाँहरू त 2-4 वर्ष, 5-7 वर्ष, 8-10 वर्ष राजनीति गर्नु होला, त्यसपछि त हामीले नै गर्ने हो नि त। त्यो बेला हामीले जवाब के दिने? हामी त पुष्पलालका अनुयायी हौँ होइन, हामी त मार्क्सवाद मान्छौँ, लेनिनवाद मान्छौँ भनेपछि त त्यही प्रकारको व्यवहार पनि गर्नु पर्यो नि त, त्यही प्रकारको विश्व दृष्टिकोण बोक्नु पर्यो नि त। विश्व दृष्टिकोण सामन्तवादी राख्ने, दलाल पुँजीपति राख्ने, नवउदारवादी राख्ने, मुठीभर मान्छेको हितका लागि तपाईँको चाहिँ काम गर्ने, माफियालाई पोस्ने, उनीहरूसँग गठजोड गर्ने, घाँटी जोड्ने होइन, अनि तपाईँको चाहिँ यसो नगराई भनेर तपाईँको कार्यकर्तामाथि डन्डा लाउने कुराले कसैले पत्याउँछ? त्यो कसैले स्वीकार्ला? त्यो ल्यागत उहाँसँग होला? त्यो नैतिकता उहाँसँग होला? मलाई लाग्छ छैन उहाँहरूसँग। हेर्नुहोस्, तपाईँले अहिले जे भन्नुभयो नि, यो भएन, त्यो भएन, ऊ भएन भनेर, यही कुरा पार्टी नेतृत्वका सामु पनि राख्नु भयो होला नि, के भन्नु? मैले थुप्रै पटक भनेको छु, उहाँहरू नाजवाब हुनुहुन्छ। हो तपाईँले भनेको कुरा सही हो, तर के गर्ने यही हो। किन उहाँ कहिलेकाहीँ नेतृत्व तहबाटै भनिएको छ नि, हामी अब यसो भयौँ उसो भयौँ सकिन्छौँ होइन भनिरहनु उहाँ छ नि, त्यो बाहिर देखाउनलाई हो। त्यस कारण गर्दा के भने जति पनि आज देश यो हालतमा पुगेको छ नि, देशको अवस्था यस्तो छ नि, यसपछिको कारण पनि उहाँहरू हो नि त। नेतृत्व उहाँले गर्ने, सरकार उहाँले चलाउने, सधैँ सत्तामा उहाँ जाने, सधैँ मन्त्री उहाँहरू बस्ने, अनि कार्यकर्ताको तपाईँको चाहिँ हुर्मन दिने काम गर्नु मिल्छ? त्यो त मिल्दैन। हेर्नुहोस्, अहिले सरकारले तत्काल के चाहिँ गरिहाल्नु पर्यो ताकि अनि चाहिँ सरकारको प्रशंसा गर्न सकिन्छ? होइन, पहिलो कुरा त के हो भने अहिले देशमा जुन प्रकारको चाहिँ भयावह स्थिति छ नि त होइन, किसानका समस्या के हुन्, मजदुरका समस्या के हुन्, गरिबका समस्या के हुन्, ज्यालादारीका समस्या के हुन्, स्वरोजगारका समस्या के हुन्, साना व्यापारीका समस्या के हुन्, ती कसरी समाधान गर्ने? वित्तीय बर्मलुट तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ। सुदखोर भएर आज त वित्तीय तपाईँको संस्थाहरू तपाईँको चाहिँ आज देशमा प्रस्तुत भइरहेका छन्। सरकार गठजोड गर्छ तिनीहरूसँग भनेपछि अनि हामी जनताका अगाडि के मुख देखाएर हामी तपाईँको भोलि जान सक्ने? यसलाई त न्यूनीकरण जानु पर्यो। मान्छेहरूले भन्छन् कि आलोचना गर्न होइन सजिलो हुन्छ तर समाधान दिन गाह्रो हुन्छ भनेर भन्छन्। तपाईँले सरकारको पार्टीको व्यापक आलोचना गर्नुभयो अहिलेसम्म, अब यो काम चाहिँ यसरी यसरी गरौँ ताकि देश र त्यो जनताको हितमा हुन्छ भनेर त्यो बाटो पनि देखाउने गरी कुरा गरौँ न। जस्तो यति बेला सरकारले कुन कुन क्षेत्रमा के गर्न पर्यो ताकि त्यो भइरहेको छैन? जस्तै अहिले के गर्नु पर्यो भने मेन कुरा मैले भने नि त, जुन वर्ग मलाई लाग्छ ज्यालादारी तल्लो वर्ग भनौँ न विशेष गरेर होइन, जो मजदुरी गर्छ, जो ज्यालादारी गर्छ, जो नाङ्ले व्यापारी छ, तिनीहरूको उठीवास भइसक्यो। हेर्नुहोस् होइन, उनीहरूलाई कसरी तपाईँको आजादी दिने त? त्यो समस्याबाट सरकारका कार्यक्रम त्योरी आउनु पर्यो कि आयो त? आइरहेको छैन। उल्टो तपाईँको चाहिँ हरेक पाइला पाइलामा जनतासँग कर वसुल गरिरहेको छ। ती नाङ्ला व्यापारीहरूका कान निमोठेर
कर असुली गरिरहेको छ, तर तिनीहरूलाई राहत दिने कुनै तपाईँको चाहिँ योजना छैन। कयौँ मान्छेले आत्महत्या गरेर 4000 भन्दा बढी मान्छेले आत्महत्या गरिसके, कयौँका घरबार विहीन भइसके, तर सरकार त्यसतर्फ छैन। जस्तै अहिले मैले भने नि त, अघि पनि भने नि त, कोरोनाका कारणले गर्दा लाखौँ मान्छेहरू प्रभावित छन्। आज उनीहरूको औषधि उपचार गर्ने कुरामा सरकार किन ध्यान दिँदैन? यो अस्पतालको जुन बर्मलुड छ त्यसतर्फ सरकार त्यहाँ किन उपस्थित भएर उनीहरूलाई तपाईँको चाहिँ ठाउँमा ल्याउन सक्दैन? यत्रा लाखौँ विद्यार्थीको भविष्य बर्बाद भइसक्यो। अहिलेको सही सत्र के हुने केही पनि निश्चित छैन, अन्धकार छ। यसमा कुनै पनि सरकारको नीति देखिँदैन। त्यसकारण गर्दा के हो भने कतिको सङ्ख्यामा छन् त भनौँ न जो खान पाइरहेका छैनन्। अहिले पनि काठमाडौँका विभिन्न तपाईँको चाहिँ सार्वजनिक स्थलहरूमा विभिन्न अभियन्ताका नाममा मान्छेले तपाईँ खाना खुवाइरहेका छन् दिनका दिन। के सरकारको ध्यान त्यहाँ गइरहेको छैन त? के सरकारले त जानेको छैन? के सरकारले ती समाचारहरू पढ्दैन, हेर्दैन? भनेपछि यतातिर सरकार गइरहेको। त्यसकारण गर्दा के हो भने कति लाख मान्छेलाई तत्काल राहत दिने त? चाहे त्यो ब्याज बिना होला, चाहे त्यो घरभाडा बिना होला, चाहे तपाईँ किस्ता बिना होला, चाहे के हुने हो भनौँ न, चाहे तपाईँको चाहिँ प्रत्येक व्यक्तिको खातामा 6 महिना 5 महिना 8 महिना 1 वर्ष कति हो, कति रुपियाँ हालिदिने त? महिनाको 10,000 हाल्ने कि 5,000 हाल्ने कि 20,000 हाल्ने कि होइन? यसरी सरकार तपाईँको प्रस्तुत भएर जाने हो भने, व्यवहार त तपाईँको कार्यान्वयन गरेर अगाडि बढ्ने हो भने एउटा राहतको कुरा गर्नुभयो होइन, सरकारले तत्काल गर्नुपर्ने अरू, ताकि जनता माझ त्यो सरकार भएको अनुभूति हुन सकोस्। अरू के हुन आवश्यक छ? अरू जस्तो किसानको बारेमा जस्तै पहिला पहिला सरकारले गर्थे नि त, यति रुपियाँसम्मको किसानले लिएको ऋण बिना गर्ने, यति लिएकाहरूले ब्याज बिना गर्ने भने अघिल्लो अघिल्लो सरकारले पनि गर्थे नि त। त्यो खै त गरेको भने के? समस्यामा त सबै मान्छेहरू छन् नि। जस्तै विद्यार्थीको हकमा के हुने त होइन? जस्तै विदेशमा रहेका अल्पत्र परेका नेपाली घरमा के हुने त? रोजगारीको ग्यारेन्टी कसरी गर्ने त? त्यो केही भयो त? केही पनि छैन होइन? जस्तै सुशासन कायम गर्ने भनिएको छ, जिरो। कुनै तपाईँको भ्रष्टाचारीलाई कारवाही गरिएको छैन। हेर्नुहोस्, उल्टै ती भ्रष्ट सचिवहरूलाई तपाईँको अख्तियारमा लिएर पदाधिकारी बनाएर होइन, अनि सेटिङमा तपाईँको आम्ना मान्छेलाई बचाउने काम गर्ने। न सुशासनको हिसाबमा केही सरकारले गर्न सकिरहेछ, न गर्ने योजना ल्याइरहेको छ, न तपाईँको चाहिँ जनतालाई राहत दिने काममा यो सरकार अग्रसर हुन्छ देखिन्छ। हेर्नुहोस्, गफ गरेर त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भने हामीलाई गाह्रो छ कि समाजमा मुख देखाउन, कि त्यही पार्टीको चाहिँ कार्यकर्ता भनिएको छ, आफ्नो पार्टीको सरकार भनिएको छ, तर तपाईँको जहाँ जाने हो बसमा चढो त्यहीँ गाली गरिरहेछन्, चिया पसलमा जाऊ त्यहीँ गाली गरिरहेका छन्, क्याफेमा जाऊ त्यहीँ गाली गरिरहेका छन्, पैदल हिँड्यो त्यहीँ गाली गरिरहेछन्। यो सरकारकोले राम्रो गर्यो भने त कहीँ सुनिनै सुन्दैन, पनि केही न केही त गर्नु पर्यो। त्यसकारण गर्दा के हो भने यो सरकार, केपी ओली नेतृत्वको सरकार, सर्वोदय अध्यक्ष केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्ने हो भने मैले अगाडि भनेका कुराहरू चाहिँ लागू गरेर जानु पर्यो व्यवहारमा, र अहिलेका सबैलाई सर्लक्कै हटाएर चाहिँ कतिजना हो ती नयाँ मन्त्री ल्याउनु पर्यो। अब जुन सरकारका प्रति गुनासाका कुरा जनस्तरबाट यी छन् ऊ छन् यस्तो छ त्यस्तो छ मैले भन्नै परेन, तपाईँले नै धेरै भनिहाल्नुभयो होइन। यी र यस्ता खालका गुनासा जो जनताका तहबाट आएका गुनासाहरू सम्भवतः तपाईँले बोलिरहनु भएको छ। यति बेला जनता अहिलेको व्यवस्थाप्रति नै वाक्क दिक्क भइसके, त्यो भएर अब यो व्यवस्था यो गणतन्त्र अब धेरै समय टिक्दैन र टिकाउनु पनि हुँदैन भनेर भन्न थाले मान्छेहरू। अब त्यो जनमत पनि छ। व्यवस्था के का लागि, राजनीति के का लागि, प्रश्न त हानेर छ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले होइन मान्छेको जीवनमा के परिवर्तन ल्यायो त? भ्रष्टाचार अन्त्य भयो, बलात्कार हत्या अन्त्य भयो, विकृति विसङ्गति अन्त्य भए, वैदेशिक हस्तक्षेप अन्त्य भयो, चोरी डकैती अन्त्य भयो। कानुन ल्याएर मात्र हुँदैन,
भ्रष्टाचार अन्त्य हुने मानसिकता ल्याउनु पर्यो समाजमा। बलात्कार गर्नुहुन्न, चोरी डकैती गर्नुहुन्न, अन्याय अत्याचार गर्नुहुन्न, विभेद गर्नुहुन्न, जे गलत हो नि त्यो गर्नुहुन्न भन्ने मान्छेको दिमागमा आउनु पर्यो के। त्यसैका लागि पढ्ने होला नि त, त्यसैका लागि सचेत नागरिक भन्ने होला नि त, त्यसैका लागि तपाईँको चाहिँ अलिकति पढ्लेको भएको भन्ने होला नि त। तर भयो त? जसले डिग्री 2-3वटा लिएको त्यही अपराधी हुन थाल्यो देशमा, त्यही विकृतिको वाहक हुन थाल्यो। त्यसैले तपाईँको बहुविवाह होइन के विवाह भन्ने 3-4वटा समेत ल्याउन थाल्यो श्रीमती, अथवा श्रीमान खेल्न यो प्रकारको तपाईँको चाहिँ समाज अगाडि बढ्यो नि त। आज पश्चिमा मुलुकहरू के भइरहेछ हामीले देखिरहेछौँ। त्यस कारणले गर्दा के हो भने समाजमा, व्यक्तिमा र मानिसमा त्यो प्रकारको चेतना आउनु पर्यो। कुनै पनि प्रकारको गलत काम गर्नु भएन, कुनै पनि प्रकारको अपराध काम गर्नु भएन, होइन? र जसरी मान्छेले भन्ने छ नि अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण, त्यसै मान्छेले भनि होइन नि त। त्यति मात्रै होइन, मान्छेले के भन्न थाले, तर मैले पनि भन्ने गरिरहेको छु नि त अहिलेसम्म नि। अहिलेसम्म नेपालमा देश र जनताको पक्षमा राजनीति नै भएको छैन हो। त्यस कारण मैले भने त अब एकपटक फेरि विद्रोह नेपालमा, एकपटक क्रान्तिको झन्डा फेरि उठाउन जरुरी छ। विद्रोह जस्तो सरी केका लागि भनेर भनियो भने अघि जे भनियो त्यसको अन्त्यका लागि भनेर भन्नु होला। मैले भनेको त्यो व्यवस्थाका विरुद्धमा विद्रोह या यही व्यवस्था टिकाइरहनका लागि विद्रोह होइन। व्यवस्था भनेको कुरा के हो भने व्यवस्था, कुनै पनि व्यवस्था भनेको त्यो देश र जनताको हितमा छ कि छैन त, होइन? त्यो समाजले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको अनुरूप छ कि छैन त? अहिलेको व्यवस्था त छैन। हेर्नुहोस्, अहिलेको व्यवस्था त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि यो दलालहरूले सञ्चालन गरेको, माफियाहरूले सञ्चालन गरेको, बिचौलियाहरूले सञ्चालन गरेको होइन व्यवस्था हो। हेर्नुहोस्, संविधानमा जे लेखे पनि ठुलो आन्दोलन, क्रान्ति, विद्रोह, सङ्घर्ष, बलिदान लिएर आएको हो नि त यो। यसैका निमित्त तपाईँको चाहिँ हिजो कुर्बानी भएको होइन। तर आज के भइरहेको छ त? जनयुद्धको एउटा तपाईँको चाहिँ योद्धा सडकमा मागिरहेको छ। एकजना दलाल पुँजीपति, माफिया, तस्कर, बिचौलिया संसदमा छिरेर मन्त्री समेत भइरहेछ। यो अहिलेको व्यवस्था लामो समय टिक्दैन भनेर भन्छन् नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अब टिक्दैन, टिक्दैन, यो छुट्टै बहस पनि गर्न सकिएला। तर मलाई के लाग्छ भने देश र जनताको पक्षमा काम नगर्ने व्यवस्थालाई किन टिकाउने? त्यसले तपाईँ नै यो अहिलेको व्यवस्थाको विरोधी हो, गणतन्त्र ठिक छैन, यो काम छैन भन्ने निष्कर्षमा पुग्नु भयो हो। अनि म गणतन्त्र ठिक छैन भनिया छैन मैले, अहिलेको व्यवस्था ठिक छैन भनिया छैन मैले। अनि किन टिकाउने? अहिले नामको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पनि तर व्यवहार त छैन नि त। व्यवहार त फेरि मैले अघि भने नि त, तिनै दलालहरू, तिनै माफियाहरू, तिनै तपाईँको चाहिँ तस्करहरू, तिनै देश र जनतालाई बर्बाद बनाउने तत्त्वले नै तपाईँको यो चाहिँ कब्जामा लिइरहेछ नि त। अनि यो प्रकारको तपाईँको चाहिँ अवस्था जनताले सहन्छ त? तपाईँ हामीले न कसैले त विद्रोह गर्छ नि यसका विरुद्ध, के नभएका हुन् त आज? जस्तो मैले नबुझेको चाहिँ विद्रोह गरेर फाल्ने भनेको सरकार फाल्ने, सरकार हटाउने, कि व्यवस्था हटाउने, व्यवस्था फाल्ने, कि त्यो विद्रोह हुन्छ नि मान्छेले सडकमा नारा जुलुस गरेर अघि भनेका ती भ्रष्टाचार त्यो न्यूनीकरण हुँदैन होला, हत्या हिंसा बलात्कार त्यो घट्दैन होला, होइन? जनताको चुलो राम्रोसँग बल्न त्यो मान्छे सडकमा निस्किने बित्तिकै सुरु गर्दैन होला। र त्यो विद्रोहले गर्ने चाहिँ के भनेको के मैले? होइन, विद्रोह भनेको चाहिँ एउटा कुनै इस्युमा सरकारले गल्ती गर्यो त्यसका विरुद्धमा सडकमा आउने, आवाज उठाउने, उसलाई करेक्सन गर्न लगाउने, आवश्यकता पऱ्यो भने उसको चाहिँ होइन कुर्सी नै हल्लाउने, त्यो फरक पाटो हो। त्यो जुन सिस्टमको कुरा छ नि त,
भनिएको एउटा संविधानमा, तर व्यवहारमा छैन। भोलि यो के हुन्छ त? जस्तै 47 सालको संविधान उत्कृष्ट संविधान संसारको भनिएको हो नि त, तर भयो के त? 62-63 सालको जनआन्दोलनले यसलाई मिल्काइदियो। देशमा धेरै पटक संविधान आइसकेन नि त। जस्तै अहिलेको यो सरकारले, अब के भन्छ, अहिलेको व्यवस्थाले भनौँ न, अहिलेको संविधानले होइन खालि एउटा किताब मात्रै आयो, व्यवहारमा देखाउन सकिएन भने जनताले त आफ्नो चाहेको अनुसारको व्यवस्था ल्याउँछ नि। हेर्नुहोस्, त्यो भनेको फेरि पश्चगमनतिर त गइदिने। हेर्नुहोस्, अग्रगमनतिर जाने हो मान्छे। त्यो अग्रगमन जाने भनेको के हो भने साँच्चै यो देशलाई समाजवादमा लैजाने व्यवस्था ल्याउन लाग्ने हो मान्छे। त्यो भनेको अब मान्छेले जनवादी गणतन्त्रको लागि लाग्ने हो। यो अहिलेको जुन सङ्घीयता छ नि, प्रादेशिक संरचना, यो आवश्यक छ कि छैन? किनकि मैले किन सोधेँ भने जस्तो नेकपाकी कतिपय नेताहरू भन्नुहुन्छ कि अब यो ठिक भएन, अब कति यो अभ्यास गरिरहने, देशलाई कति प्रयोगशाला बनाइरहने भनेर केही नेताहरूले बोल्न थालिसक्नु भयो कि अब यो प्रादेशिक संरचना, प्रदेश सरकार, प्रदेश संसद, यिनीहरूको काम तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? त्यही त अहिले कस्तो भइरहेछ भने अब ऋण गारेर घिउ खाने के भन्छन् नि यो, होइन? तपाईँको चाहिँ नेपाली जनताको थाप्लोमा ऋण बोकाएर चाहिँ जुन तलब भत्ता खाने जुन प्रकारको यत्रा ठुला तपाईँको संरचना खडा गर्ने, अब यो मन्त्री हुने, झन्डा हल्लाउने जुन प्रकारको यो तपाईँको चाहिँ अस्वाभाविक अवस्था रहेको छ नि त, यसलाई अन्त्य त गर्नै पर्छ। हेर्नुहोस्, कि नयाँ प्रकारको तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ अवस्था ल्याउनु पर्यो। हेर्नुहोस्, होइन? अझै ऋण लिएर चाहिँ सङ्घीयताका नाममा जनतालाई बोझ हुने प्रकारको कुनै पनि संरचना खडा गरिनुहुन्न भन्ने कुरा हिजोबाट उठ्दै आइरहेको हो नि त। भनेको खारिज गरिनुपर्छ हो सङ्घीयता? अझ होइन, सङ्घीयता खारिज गर्ने कुरा भएन। सङ्घीयता प्रादेशिक संरचना अहिलेको एउटा उठेको छ। अहिलेको तपाईँको चाहिँ जो प्रदेश 7वटा प्रदेश भनौँ न, 2 तहको तपाईँको सङ्घीयता राखेर संरचना, सङ्घीय संरचना राखेर यो प्रदेशको बिचौलिया टाइपको, होइन? यो तपाईँको चाहिँ यो क्षेत्रीय प्रशासकको हैसियत पनि नभएको एउटा सिडियूले चाहने हो भने त्यहाँको मुख्यमन्त्रीलाई हल्लाइदिन्छ। त्यसो हो भने त किन राख्ने बेकार चाहिँ? त्यो आवश्यकै छैन। किनभने त्यसै एक त मन्त्री नै बढी हुने भए, दोस्रो कुरा के हो भने यसले केही काम पनि कामकाज किन गर्दैन, त्यसको इन्कम पनि केही पनि छैन। त्यो त अर्को एउटा भ्रष्टाचारको अखाडा भयो नि त्यहाँ त। त्यस हिसाबले तपाईँको चाहिँ मान्छेले यसलाई हटाउनुपर्छ भन्ने मान्छेले तर्क अगाडि राखेका हुन्। तपाईँ पनि सहमत? यसमा पनि मेरो तपाईँको चाहिँ यसलाई यदि सुधार्ने हो र अधिकार नदिने हो भने, फेरि यसलाई राम्रोसँग नसुधार्ने हो र अधिकार नदिने हो भने, होइन? र आर्थिक यसको चाहिँ प्रदेश सरकार सञ्चालन गर्ने आर्थिक तपाईँको चाहिँ स्रोत ऋण होइन, होइन? ऋणले तपाईँको अब चल्नु हुँदैन भन्छु मैले त। चाहे केन्द्रीय सरकार, चाहे प्रदेशका सङ्घीय क्या तपाईँको चाहिँ स्थानीय सरकार, कुनै पनि सरकार ऋण लिएर अब पालिनु हुन्न, चलाउनु हुँदैन। हेर्नुहोस्, बरु तलब नलिने हो, गरौँ न। त्यसो भए राखौँ, कुनै सेवा सुविधा नलिने, सांसदले पनि नलिने, मुख्यमन्त्रीले पनि नलिने, मन्त्रीले पनि नलिने। फेरि ती सांसद, ती मुख्यमन्त्री, मन्त्री केबाट चल्ने भन्ने होला? काम गर्नु पऱ्यो नि त, डुलेर खान पाइन्छ? मन्त्री के काम गर्न जाने? नीति नियम बनाउने कि काम गर्न जाने? केही न केही त उद्यम धन्दा गर्नु पऱ्यो नि तपाईँको चाहिँ। लिनु पऱ्यो, यत्रो किन लिने? 20,000 25,000 लिएर लिया भयो, किन सेवा सुविधा लिने बेकार? कामै छैन उनीहरूको भने कि अधिकार दिनु पऱ्यो। हेर्नुहोस्, होइन? के भयो कि बिहान बेला के हरेक 3 घन्टा काम गर्न जाने, कृषि फार्महरू सञ्चालन गर्ने, त्यहाँबाट इन्कम गर्ने, नयाँ प्रकारले चलाउन प्रदेश सरकार। मन्त्री सांसदहरू काममा काम गर्नु पर्यो। काम गर्ने बिचौलिया भएर बस्नुभन्दा गलत काममा लागेर तपाईँको चाहिँ होइन त्यसै बरालिनु भन्दा त 2 घन्टा दिनको काम गरेपछि के हुन्छ? प्रधानमन्त्रीले पनि काम गर्दा हुन्छ। खन्न नजान्नु होला, उहाँले अरू केही पढ्नु होला, लेख्नु होला, एउटा आर्टिकल लेखेर न पैसा कमाउनु सक्नुहुन्छ नि त। त्यसलाई किन नलाग्ने भन्ने हो कि? हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। यो पछिल्लो अवस्थाका बारेमा मेरो विचार चाहिँ आम नेपाली सामु सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, आजका लागि विशेष सन्दर्भ यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला।
नमस्कार।